हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र आज हामी फेरि पनि क्लास 10 अन्तर्गत स्ट्याटिस्टिक्सको केही प्रब्लमहरु सल्भ गर्ने छौं। र हाम्रो क्वेशनहरु यस प्रकार रहेको छ। हाम्रो पहिलो क्वेशन जुन दिएको छ त्यसलाई म यसरी लेख्दै छु। क्लास इन्टरभल, त्यसपछि फ्रिक्वेन्सी र त्यसैगरी CF (0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 रहेको छ। र हाम्रो फ्रिक्वेन्सीहरु 2, 3, 4, P र 6 रहेको छ। र हामी यसबाट CF को भ्यालु कसरी फाइन्ड गर्छौं भने 2 जस्ताको त्यस्तै, त्यसपछि 2 + 3 5, त्यसैगरी 5 + 4 9 + P 9 + P + 6 which will be 15 + P। र हाम्रो n को भ्यालु पनि कति हुने भयो त 15 + P हुने भयो। र अब यसबाट हामीलाई अझै के दिएको छ भने median MD equals to, हामीसँग median को भ्यालु 32 पनि रहेको छ। र दिएको median को भ्यालु र दिएको टेबलबाट हामीलाई के फाइन्ड गर्नुपर्ने छ यो P को भ्यालु। सो अब यसको लागि हामी के गर्छौं भने हामीलाई अलरेडी के थाहा छ भने median को भ्यालु 32 रहेको छ। त्यसैले हामी हेर्छौं 32 यो क्लास इन्टरभल मध्ये कुन भित्र पर्छ भने यो भित्र 32 पर्दछ। त्यसैले हाम्रो मिडियन पर्ने क्लास कुन हो त, मिडियन क्लास कति हो त इक्वल्स टु 30 to 40। मिडियन पर्ने क्लास हामीलाई अलरेडी थाहा भइसकेपछि अब हामीलाई हामी के फाइन्ड गर्न सक्छौं भने L इक्वल्स टु 30, यो हाम्रो मिडियन पर्ने क्लास हो। L इक्वल्स टु 30 अनि त्यसैगरी F इक्वल्स टु P, CF को भ्यालु कति हुने हो भने यसको जस्ट माथि 9, n को भ्यालु हामीलाई अलरेडी थाहा छ। र I को भ्यालु कति हुने हो त क्लास डिस्टेन्स कति छ त 0 to 10, 10 to 20, 20 to 30 बीचको डिस्टेन्स कति छ, सबै बीचको डिस्टेन्स हामीलाई कति छ भने 10 छ भन्ने कुरा अलरेडी थाहा छ। र हाम्रो मिडियन को फर्मुला मिडियन MD इक्वल्स टु के हो भने फर्मुला L + n/2 - CF/F * I। हामीसँग मिडियन को भ्यालु अलरेडी 32 छ इक्वल्स टु L भनेको 30 + n/2 भनेको 15 + P/2 - CF को भ्यालु कति छ त 9/F को भ्यालु P * I को भ्यालु हामीसँग 10 रहेको छ। और 32 - 30 हामीले यसलाई लेफ्टतिर ल्याउँछौं र जुन चाहिँ साइन चेन्ज भएर माइनस हुने भयो इक्वल्स टु 10/P, यो हाम्रो 10 माथि छ र मुनि P आउने भयो मल्टिप्लाई 15 + P/2 - 9 हुने भयो। और 2 इक्वल्स टु 10/P मल्टिप्लाई 15 + P - 9 मल्टिप्लाई 2 कसरी हुने हो भने हामीसँग 9 को मुनि केही छैन भने 1 छ र हामी 1 र 2 को एलसिएम लिँदा हाम्रो कति हुने भयो 9 × 2 = 18
or 2 equals to 10 by p multiply 15 plus p minus 18 by 2 or 2 equals to 10 by p multiply हाम्रो 15 minus 18 हुने भयो so p minus 3 by 2 or 2 equals to 10 p minus 3 by 2p हामी क्रस मल्टिप्लिकेसन गर्छौं क्रस मल्टिप्लिकेसन गर्दा हामीलाई थाहा छ के गर्छौं भने यो 2 र 2p मल्टिप्लाई गर्छ यो 2 र 2p मल्टिप्लाई गर्छु जुन चाहिँ 4p equals to 10p minus 30 हुने भयो or 30 equals to 10p minus 4p ओके हामी कन्टिन्यू गर्छौं अब हाम्रो 30 equals to 6p हुने भयो or p equals to 30 by 6 which will be 5 therefore हामीसँग p को भ्यालु कति हुने भयो भने 5 जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो र अब हामी क्वेशन नम्बर 2 हेर्छौं हाम्रो क्वेशन नम्बर 2 मा के रहेको छ भने x y 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 60 to 70 र 70 to 80 यो हाम्रो दिएको भ्यालु छ 4 7 9 18 k 7 र 3 माथिको क्वेशन जस्तै हामीलाई यसमा फेरि एमडी मिडियनको भ्यालु इक्वल्स टु कति दिएको छ भने 45 र अब यो मिडियनको भ्यालु साथसाथै दिएको टेबलबाट अब हामीले के फाइन्ड गर्नुपर्ने छ भने यो भ्यारिएबल के को भ्यालु अब यसको लागि हामी के गर्छौं भने सबभन्दा फर्स्टमा हामीले टेबल ड्रा गर्नुपर्ने हुन्छ जसमा चाहिँ हामी दिएको भ्यालु सार्छौं र यसको साथै हामी सीएफ पनि फाइन्ड गर्छौं हाम्रो x 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 60 to 70 र 70 to 80 हाम्रो दिएको जस्ताको त्यस्तै क्वेशन हो र अब यसमा हामी y को भ्यालु पनि एड गर्छौं हामीसँग कति छ भने फ्रिक्वेन्सीहरु 4 7 9 18 k 7 र 3 रहेको छ अब यसबाट हामी सीएफ कसरी फाइन्ड गर्छ भने हाम्रो दिएको भ्यालु 4 4 plus 7 11 11 plus 9 जुन हाम्रो 20 हुने भयो और 18 plus 20 हाम्रो 18 यहाँबाट आएको हो सो 38 plus k 38 plus k plus 7 जुन चाहिँ 45 plus k हुने भयो त्यसैगरी 45 plus k plus 3 जुन चाहिँ 45 plus k 48 plus k हुने भयो सो हाम्रो n को भ्यालु पनि कति हो भने 48 plus k हुने भयो र अब यसबाट हामीले के थाहा हुन्छ भने हाम्रो मिडियनको भ्यालु md इक्वल्स टु 45 रहेको छ त्यसैले हाम्रो मिडियन पर्ने क्लास कुन हो भने क्लास 40 to 50 जसकारण अब हामी दिएको क्लास मिडियन क्लास चाहिँ हाम्रो 40 to 50 हुनाले हाम्रो l को भ्यालु 40 हुने भयो
क्लास डिस्टेन्स हामीसँग I इक्वल्स टु कति हुने भयो भने जुनबाट पनि हामी माइनस गरेर निकाल्न सक्छौँ 10 to 20 बाट 20 - 10 गर्दा हामी पनि निकाल्न सक्छौँ अथवा कुनै पनि एउटा टर्म लिएर हामी ठुलोबाट सानो घटाउँदा हाम्रो क्लासको डिस्टेन्स 10 हुने भयो र हामीसँग CF को भ्यालु हाम्रो मिडियन पर्ने क्लास यो भएको हुनाले CF हामी माथि हेर्छौँ कति छ भने 20 र त्यसै गरी हाम्रो F को भ्यालु 18 हुने भयो र हामीसँग N को भ्यालु अलरेडी हुनाले हामी n/2 डाइरेक्ट फर्मुलामा राख्छौँ र हाम्रो फर्मुला median MD equals to L plus n/2 minus CF/F into I रहेको छ र हामीसँग मिडियनको भ्यालु अलरेडी 45 भएको हुनाले और 45 इक्वल्स टु हामीसँग L को भ्यालु 40 छ प्लस n/2 हाम्रो n को भ्यालु 48 प्लस के भएको हुनाले n/2 माइनस CF कति छ भने हामीसँग 20/F कति छ भने हामीसँग 18 इन्टु I को भ्यालु हामीसँग 10 रहेको छ और 45 minus 40 equals to 10/18 हाम्रो पछिल्लो क्वेसन जस्तै गर्छौं हामी यसलाई यो 10/18 हुने भयो 48 plus k/2 minus 20 or 5 equals to 10/18 हाम्रो 48 plus k हाम्रो एलसीएम जम्मा 2 र 1 को बीचमा हाम्रो एलसीएम 2 आउने भयो त्यसैले 48 plus k minus यो 20 ले 20 को मुनि हामीसँग 1 छ र यो 1 ले 2 ले डिभाइड गर्दा 2 टाइम्स जाने हुनाले 20 multiply 2 हुने भयो और 5 equals to 10/18 हामी लाई क्रस पनि गर्न सक्छौं और 48 plus k minus 40/2 और 5 equals to 10/18 multiply हामी यसबाट सबट्र्याक्ट गर्दा हाम्रो k plus 8/2 हुने भयो अब 5 equals to हामी के गर्छौं भने 2 5 जा 10 सो k plus 8 लाई 5 ले मल्टिप्लाई गर्ने भयो मुनि 18 सो क्रस मल्टिप्लिकेसन गर्दा 18 plus 5 equals to 5k plus 40 यो हाम्रो 5 ले यसलाई पनि र अर्कोलाई पनि मल्टिप्लाई गर्ने हुनाले हामीले यति भ्यालु रिसिभ गर्यौं और यो हाम्रो मल्टिप्लाई हो 90 माइनस यो 40 हामी यता लेफ्टतिर ल्याउँछौं 40 इक्वल्स टु 5k और 50 इक्वल्स टु 5k और 50/5 इक्वल्स टु k which is equals to 10 therefore हाम्रो k को भ्यालु कति हुने भयो भने 10 जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो र हाम्रो यो सिंगल स्क्रिनमा हामी क्वेशन र त्यसको सोलुसन हेर्न सक्छौं र अब हाम्रो क्वेशन नम्बर 3 हामी क्वेशन नम्बर 3 हेर्छौं क्वेशन नम्बर 3 मा के छ भने हाम्रो दिएको टेबल यस प्रकार छ जसमा चाहिँ हामीसँग क्लास इन्टरभल र फ्रिक्वेन्सी मा के छन् भने 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to
सरी हामीसँग यो भ्यालु छैन 40 to 50 सम्म मात्रै रहेको छ यो हामीसँग O फ्रिक्वेन्सीहरु 12 Y 9 र 5 रहेको छ यसलाई हामी फेरि पनि सल्भ गर्छौं र यसको लागि हामी के गर्छौं भने हामीलाई चाहिएको टेबल ड्र गर्छौं र यसमा मिडियन भ्यालु हामीसँग 24 रहेको छ क्लास इन्टरभल फ्रिक्वेन्सी र CF 0 to 10 10 to 20 20 to 30 30 to 40 र 40 to 50 र फ्रिक्वेन्सीहरु के छन् भने 4 12 Y 9 र 5 हाम्रो फ्रिक्वेन्सीहरु हुन् अब यसपछि हामी CF फाइन्ड गर्दा 4 plus 12 16 16 plus Y र 16 plus 9 हुँदा हामी 25 plus Y र 25 plus Y मा 5 एड गर्दा 30 plus Y त्यसैगरी हाम्रो n को भ्यालु पनि कति हुने हो भने 30 plus Y अब हामीसँग मिडियन को भ्यालु अलरेडी 24 भएको हुनाले हामीलाई के थाहा छ भने मिडियन पर्ने क्लास कुन हो भने क्लास 20 to 30 सो अब हाम्रो हामीलाई अलरेडी के थाहा छ भने मिडियन क्लास के हो भने 20 to 30 सो अब हामी के गर्न सक्छौं भने हाम्रो रिक्वायर्ड भ्यालुहरु के हुन् त L equals to 20 र हामीसँग F को भ्यालु कति छ त F को भ्यालु Y र त्यसैगरी CF को भ्यालु 16 र क्लास इन्टरभल डिस्टेन्स कति छ त I अथवा F equals to 10 र अब हाम्रो फर्मुला के हो भने median MD equals to L plus N by 2 minus CF by F into I median को भ्यालु हामीसँग कति छ भने 24 or 24 equals to L 20 plus N by 2 कति छ हाम्रो 30 by सरी यो हाम्रो 30 प्लस हो सो रब गर्नलाई अलिक टाइम लाग्छ सो 30 plus Y हाम्रो रिक्वायर्ड दिएको भ्यालु हो by 2 minus CF को भ्यालु कति छ त हामीसँग 16 by F कति छ Y multiply I को भ्यालु पनि हामीसँग कति छ भने 10 or 24 minus 20 equals to 10 by Y अनि 30 plus Y minus 16 यसको मुनि 2 छ र 16 जस्ताको त्यस्तै और 4 equals to 10 by Y अब हामी के गर्न सक्छौं भने फेरि पनि हामी यसको एलसीएम लिन्छौं 2 र 1 को जुन चाहिँ 2 नै आउने भो सो 2 30 plus Y minus 16 multiply 2 और 4 equals to 10 by Y हाम्रो कति हुने भो 30 plus Y minus 32 by 2 और 4 equals to 10 by Y Y minus 2 by 2 और अब फेरि हामी के गर्न सक्छौं भने 4 equals to 10 Y minus 20 by 2Y क्रस मल्टिप्लिकेसन गरौं सो कि हामी के पाउँछौं भने और 4 multiply 2 8Y equals to 10Y minus 20 और 20 हामी लेफ्ट तिर ल्याउँछौं equals to 10Y minus 8Y और 20 equals to 2Y और Y equals to 20 by 2 हामीले एक्सचेन्ज मात्रै गरे हो और Y equals to 10 सो यो क्वेशनमा पनि हामीले Y को भ्यालु कति पायौं भने 10 so thank you guys